सबैजनालाई नमस्कार। आज हामी क्लास 11th फिजिक्सको अप्टिक्स युनिटमा रहेको अप्टिकल इन्स्ट्रुमेन्ट भन्ने च्याप्टरको दुईवटा टपिक सिम्पल माइक्रोस्कोप र कम्पाउन्ड माइक्रोस्कोपलाई स्टडी गर्न गइराखेका छौँ। कृपया ध्यान दिएर हेर्नुहोला। अब हामीलाई सबलाई थाहा छ, तपाईहरुले बायोलोजीमा पढ्नुभएको पनि छ या त्योभन्दा अगाडि पनि माइक्रोस्कोप, त्यहाँ तपाईहरुले कम्पाउन्ड माइक्रोस्कोप पनि युज गर्नुभएको छ होला सायद। तर हामी इन फिजिक्समा हामीले यसलाई सिम्पल माइक्रोस्कोप र कम्पाउन्ड माइक्रोस्कोपलाई फिजिक्सको पर्सपेक्टिभबाट, फिजिक्समा बेसिकली तपाईहरुले माइक्रोस्कोपले के गर्छ, माइक्रोस्कोपको सामान्यतया वाट इज द मिनिङ अफ माइक्रोस्कोप, माइक्रोस्कोपले के गर्ने हो भनेपछि सानो अब्जेक्टलाई ठुलो बनाएर देखाउने हो। द्याट इज द युज अफ माइक्रोस्कोप। सो अब हामीले फिजिक्समा के कुरा गर्छौँ त भन्दा त्यसले कति मात्रामा, हाउ मच, यसले कति चाहिँ त्यसलाई म्याग्निफाई गर्यो, कुनै पनि अब्जेक्टलाई यसले कति म्याग्निफाई गर्यो भन्ने कुरा हामी चाहिँ फिजिक्समा स्टडी गर्छौँ। ओके, सो अब चाहिँ हामी यसको पहिला डेफिनेसन हेरौँ। सिम्पल माइक्रोस्कोप भनेको एउटा सिम्पल कुनै पनि स्मल अब्जेक्टलाई हेर्नको लागि, ठुलो बनाएर हेर्नको लागि सिम्पल माइक्रोस्कोप युज गरिन्छ। अ सिम्पल माइक्रोस्कोप इज एन अप्टिकल इन्स्ट्रुमेन्ट। सिम्पल माइक्रोस्कोप भनेको एउटा अप्टिकल इन्स्ट्रुमेन्ट हो जसले चाहिँ टु भ्यू द नियर अब्जेक्ट, होइन, नजिकमा रहेको कुनै नजिकमा रहेको अब्जेक्टलाई अलि ठुलो बनाएर हेर्नको लागि हामीले सिम्पल माइक्रोस्कोप प्रयोग गर्छौँ। योलाई हामीले सिम्पली एउटा किसिमको यो म्याग्निफाइङ ग्लास हो। तपाईँहरूलाई थाहा छ म्याग्निफाइङ ग्लास भनेको के हो त, जसले चाहिँ नि तपाईँलाई ठुलो बनाएर देखाउँछ। सिम्पली म्याग्निफाइङ ग्लास हो भनेर बुझ्न सक्छौँ। और कन्भर्जिङ लेन्स भनेको के हो त, तपाईँको कन्भेक्स लेन्स हो, कन्भर्जिङ लेन्स अफ सर्ट फोकल लेन्थ। तर यसको फोकल लेन्थ के हुने भयो त, सर्ट फोकल लेन्थ हुन्छ भनेर हामी भन्ने छौँ। ओके, र अब हामी ध्यानले हेर्नुहोस् है। अब यहाँनिर एउटा अब यो एकदमै, अब यहाँनिर हेर्नुहोस् है, मानौ यो एबी भनेको हाम्रो के छ, कुनै एउटा अब्जेक्ट छ। यो एबी भन्ने अब्जेक्टलाई हामीले नाङ्गो आँखाले हेरिराखेका छौँ। नाङ्गो आँखाले भनेको बिना कुनै लेन्स, बिना कुनै माइक्रोस्कोप हामीले यो अब्जेक्टलाई हेरिराखेका छौँ भने अब हेर्दाखेरि हेर्नुहोस् त, यहाँनिर यो एबी भन्ने अब्जेक्ट छ, यहाँनिर बनेको एङ्गल कति छ त, अल्फा। अल्फा इज द एङ्गल सबटेन्डेड बाई दिस अब्जेक्ट एट द आई, होइन। यो अब्जेक्टलाई हेर्दाखेरि, एबी भन्ने अब्जेक्टलाई हेर्दाखेरि आइनेर बनेको जुन एङ्गल छ त्यसलाई हामीले अल्फा भनेर भनेका छौँ। र अब यहाँनिर हेर्नुहोस्, अब यसले, यो त मैले सिम्पली यसले कस्तो किसिमको इमेज देखाउँछ भनेको छ, इमेजको बारेमा तल पनि आउला। इमेज चाहिँ हाम्रो भर्चुअल इरेक्ट इमेज, इरेक्ट भनेको सुल्टो र म्याग्निफाइड इमेज देखाउँछ। एकछिन अगाडि एकछिन पछाडि अर्को खालको फिगर छ, त्यसमा आई विल मेक इट क्लियर। ओके, अब हामी ओके, अब यसमा हेरौँ है। अब यसमा के हुँदैछ भन्दाखेरि, यसमा के भइरहेछ भनेपछि अब हेर्नुहोस्, यसबाट यो फिगरबाट तपाईँले 10 अल्फाको भ्यालु निकाल्न सक्नुहुन्छ। 10 अल्फा अनएडेड आई भनेको, अनएडेड द अब्जेक्ट एबी इज भ्युड विथ अनएडेड आई भनेको बिना कुनै, खालि नाङ्गो आँखा भन्न खोजेको। अनएडेड भनेको बिना कुनै लेन्सको सहायताले नाङ्गो आँखाले हामीले अब्जेक्ट एबीलाई हेर्दाखेरि भन्न खोजेको है। अब यहाँबाट यो ट्रायङ्गलबाट हामीले चाहिने 10 को भ्यालु निकाल्दाखेरि 10 थीटा भनेको के हो त, पी बाई बी हो। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा डी भनेको के हो त भन्दाखेरि यो कुनै पनि हाम्रो आईको लागि नियर पोइन्ट अथवा लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन भनेर भन्छौँ। योभन्दा अगाडिको एउटा भिडियोमा डिफेक्ट्स अफ भिजन भन्ने एउटा भिडियो बनाएको छु मैले, त्यसमा पनि यसको बारेमा एक्सप्लेनेसन गरेको छु। कुनै पनि हाम्रो नर्मल आईले कुनै पनि अब्जेक्टलाई हेर्नको लागि मिनिमम त्यो चाहिँ डी डिस्टेन्स अर्थात् यसको भ्यालु 25 cm हुनुपर्छ, कम्तीमा 25 cm को दूरीमा राखेको हुनुपर्छ। त्यसलाई लिस्ट डिस्टेन्स अफ डिस्टिङ्क्ट भिजन भन्छन् अथवा नियर पोइन्ट भनेर पनि भन्छन्। ओके, यसबाट हामीले के गर्यौँ त, 10 अल्फा निकाल्यौँ। 10 अल्फा भनेको के हो त, पी बाई बी हो। पी भनेको के, एच अपनमा डी भयो। अलराइट, अब हामी अगाडि बढ्छौँ। अब हेर्नुहोस् है, अब यसमा के भयो त, अब हामीले लेन्सको प्रयोग गऱ्यौँ। अब हामीले यहाँसम्म ठिक छ, यो तपाईँहरूले अगाडि हामीले गरिसकेका छौँ। अब हामीले यसलाई चाहिँ यो अब्जेक्टलाई, यो एबी भन्ने अब्जेक्टलाई नै हामीले चाहिँ अब यो लेन्सको प्रयोग गरेर हेऱ्यौँ। अर्थात् यसलाई एउटा मात्रै लेन्स प्रयोग भएको छ भने त्यसलाई हामीले सिम्पल माइक्रोस्कोप भनेर भन्छौँ। कम्पाउन्ड माइक्रोस्कोपमा हामीले दुईवटा लेन्सलाई प्रयोग गर्नुपर्छ, तर यसमा एउटै मात्र कन्भेक्स लेन्स युज भएको छ। द्याट्स वाइ इट वर्क्स एज अ सिम्पल माइक्रोस्कोप। ओके, हेर्नुहोस् है, अब यो
बिना लेन्स बिना चाहिँ हाम्रो एङ्गल अल्फा बनिरहेको थियो। अब लेन्स प्रयोग गर्ने बित्तिकै के देखियो त, अब यहाँबाट हामीले जस्तै यहाँबाट आएका लाइट रेहरूलाई हेर्दाखेरि हामीलाई के लाग्छ, यो हाम्रो आई हो र हामीलाई के लाग्छ भने हामीलाई के लाग्छ भन्दाखेरि दिज रेज आर सिम्स टु कम फ्रम दिस पोइन्ट है। यी यो जो रेहरू छन् यी दिज रेज आर सपोज टु कम फ्रम दिस पोइन्ट बी डैश भनेको मतलब अब हामी यो के भन्न सक्छौँ भने ए डैश यो डट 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 गरेर देखाएको छ नि, तिनीहरू भनेको दे आर एक्चुअली द भर्चुअल इमेज हो यो है। कसको भर्चुअल इमेज हो त भन्दाखेरि अब्जेक्ट चाहिँ एबी हो, यहाँनिर बी मेरो छुटेको छ, एबी हो यो माथिको जो एबी छ त्यही हो। त्यही अब्जेक्टलाई हेर्दाखेरि अब हामीले लेन्सको सहायताले हेर्दाखेरि कस्तो देखियो त, यो ए डैश बी डैश देखियो र यसको हाइट कति धेरै छ हेर्नु त, एच डैशको हाइट बराबर छ। सो त्यस कारणले अब अघि चाहिँ हामीले यो अब्जेक्टलाई डी डिस्टेन्स भनेका थियौँ, तर अब अहिले चाहिँ हेर्नुहोस्, अहिले चाहिँ यो अब्जेक्ट हाम्रो यु डिस्टेन्स टाढा छ, यु डिस्टेन्स टाढा छ। यु भनेको अब्जेक्ट डिस्टेन्स भन्न सक्नुहुन्छ तपाईँहरूले। र हाम्रो इमेज फर्मेसन भएको यहाँनिर छ ए डैश बी डैश, इमेज कति डिस्टेन्स टाढा छ त भन्दाखेरि हाम्रो क्यापिटल डी डिस्टेन्स, अथवा यो अघि नै मैले तपाईँहरूलाई भनिसकेको छु लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजन और सिम्पली द नियर पोइन्ट भनेर भन्छौँ। ओके, हेर्नुभयो भने जब हामीले माइक्रोस्कोप युज गऱ्यौँ अथवा सिम्पल माइक्रोस्कोप भनेको एउटा लेन्स हो, लेन्स राख्दाखेरि यो अब्जेक्टलाई हेर्दाखेरि यसको इमेज चाहिँ यति ठुलो हामीलाई देखियो ए डैश बी डैश भनेर, यसको हाइटलाई हामीले एच डैश मानेका छौँ। र अब एङ्गल यो एबी भन्ने यो ए डैश बी डैश भन्नेले चाहिँ बनाएको लेन्सनिर बनाएको एङ्गललाई सपोज हामी के भनिदिउँ त, बिटा भनेर भन्यौँ हामीले है। त्यस कारणले अब के भनौँ, जो अलरेडी जो अब्जेक्ट थियो त्यो भनेको यु डिस्टेन्स टाढा छ र अब हामीले हेर्ने भनेको त्यसलाई चाहिँ हामीले यो नियर पोइन्टमा हामीले देख्यौँ। ओके, एकदमै ध्यान दिएर हेर्नुहोस् है। अब हामीले के गर्यौँ त भन्दाखेरि अब हामीले 10 बिटा निकाल्यौँ। यहाँबाट हेर्नुहोस् त 10 बिटा कति होला त, पी बाई बी। यहाँ अलिकति बाङ्गो भएको छ, यु क्यान तपाईँहरूले म्यानेज गर्नुहोस् है। यो डट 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 गरेर ठ्याक्कै सिधा हुनुपर्ने हो। यो ठुलवाला ट्रायङ्गल हेर्नु त, अब ए डैश बी डैश यो पोइन्टलाई कुनै ओ भनिदिनुहोस्, के भनिदिनुहोस् है। यसमा चाहिँ हाम्रो यो ट्रायङ्गल यो ए डैश बी डैश यो ओ भन्ने ट्रायङ्गलमा हेर्दाखेरि 10 बिटा भनेको के होला त, पी बाई बी होला। पी भनेको कति छ, एच डैश छ, बी भनेको कति छ, पुरै भयो कि भएन, यहाँदेखि यहाँसम्मको भयो कि भएन। त्यस कारणले कुरो बुझ्नुभयो, यहाँदेखि यहाँ हेर्नुहोस् त यो ए डैश बी डैश भनेको पी भयो तपाईँहरूको। ओके, म यहाँनिर लेखिदिन्छु है। यो पोइन्टलाई एकैछिन, दिस पोइन्टलाई तपाईँहरू भनिदिनुहोस् दिस इज पोइन्ट ओ, यसलाई ओ भनेर भनिदिनुहोस्। यो मेरो अलि छुटेको छ, यो माथिकै पोइन्ट हो, डु नट कन्फ्युज विथ इट। ओके, यो पोइन्ट भनेको हाम्रो बी हो। अब हेर्नुहोस् त यो ट्रायङ्गलमा ए डैश बी डैश र ओ भन्ने ट्रायङ्गलमा हामीले हेऱ्यौँ भने 10 बिटा कति आउला त, अब एच डैश अपन डी आउला। अलराइट, ओके, अब ध्यान दिएर हेर्नुहोस् है। अब हाम्रो अब के आउला भन्दाखेरि ओके, अब हेर्नुहोस् है। अब 10 बिटा हामीले निकालिसकेपछि ओके, आई विल इरेज इट, म यसलाई इरेजर गरिदिइहाल्छु पहिला। ओके, अब हामीले 10 बिटाको भ्यालु कति निकाल्यौँ त, 10 बिटाको भ्यालु आयो हाम्रो एच डैश अपन डी, एच डैश अपन डी। र यहाँनिर हेर्नुहोस् है, अब फर द स्मल एङ्गल, यहाँनिर मैले भनेको छु कि छैन हेर्नुहोस् त, यदि यो अल्फा र बिटा यिनीहरूको जो एङ्गल छ बेसिकली यिनीहरूको भ्यालु स्मल हुन्छ। फर स्मल एङ्गलहरूको लागि हामीले के भन्न सक्छौँ भने 10 अल्फा इज नियरली इक्वल टु अल्फा। द्याट्स वाइ 10 अल्फा भन्नु र अल्फा भन्नु एउटै हो। त्यस कारणले मैले यहाँबाट अल्फा इज इक्वल टु एच बाई डी लेखेँ। र त्यसै गरेर के गरेँ फेरि हेर्नुहोस् त, यहाँ अब दोस्रो केसमा पनि फर स्मल एङ्गलको लागि 10 बिटा इज नियरली इक्वल टु बिटा। 10 बिटा भन्नु र बिटा भन्नु एउटै हुन्छ। त्यस कारणले मैले फेरि के गरेँ, बिटा इज इक्वल टु एच डैश अपन डी भनेर गरेँ। यसलाई मैले इक्वेसन 2 भनेर सपोज गरेँ। अगाडिको कुरालाई मैले इक्वेसन 1 भनेर मानेको छु। अब 2 लाई 1 ले डिभाइड गरौँ है। अब 2 लाई 1 ले डिभाइड गरौँ त 2 लाई 1 ले हामीले डिभाइड गर्दाखेरि लेफ्ट ह्यान्ड साइडमा बिटा अपन अल्फा आउला इक्वल टु राइट ह्यान्ड साइडमा एच डैश अपन डी होल डिभाइडेड बाई एच बाई डी। फेरि डी र डी फेरि के होला त, हाम्रो क्यान्सिल आउट होला, जसबाट हामीले के निकाल्यौँ त, बिटा अपन अल्फा इज इक्वल टु एच डैश अपन एच आउला, जसलाई हामीले इक्वेसन 3 भनेर भन्यौँ। ओके, अब हेर्नुहोस् है, अब तपाईँहरूले पढ्नुभएको छ सायद अप्टिक्समा अगाडितिर आई बाई ओ इक्वल टु भी बाई यू भन्ने फर्मुला तपाईँहरूले पढ्नुभएको छ। आई भनेको हाइट अफ इमेज हो, ओ भनेको हाइट अफ अब्जेक्ट हो, अनि भी भनेको इमेज डिस्टेन्स हो, यू भनेको अब्जेक्ट डिस्टेन्स हो। त्यो अनुसार
अब हेर्नुस् त आई भनेको त अहिले के हो हाइट अफ इमेज कति छ त हाम्रो h ड्याश छ हाइट अफ अब्जेक्ट कति छ त h मात्रै छ इज इक्वल टु v भनेको इमेजको डिस्टेन्स हेर्नुस् त यो फिगरमा हेर्नुस् त इमेजको डिस्टेन्स यो फिगरमा हेर्नुस् त इमेजको डिस्टेन्स कति छ त हाम्रो d छ अब्जेक्टको डिस्टेन्स कति छ त u छ त्यसकारणले हेर्नुस् है त्यसकारणले अब हामीले के लेख्यौं त यहाँ भने h ड्याश अपन h हाइट अफ इमेज भनेको h ड्याश हाइट अफ अब्जेक्ट भनेको h इज इक्वल टु v भनेको इमेज डिस्टेन्स त्यो भनेको d छ र अब्जेक्ट डिस्टेन्सलाई एज इट इज गर्यौ अब हेर्नुस् अब यहाँनिर बीटा अपन अल्फा भनेको के हो त h ड्याश बाइ h भनेको के हो त फेरि d बाइ u हो त्यसकारणले हामीले के भन्न सक्छौं बीटा अपन अल्फा इज इक्वल टु d बाइ u भन्न सक्छौं ओके अब हामीले हेरौं है अब हामीले हेर्दाखेरि एंगुलर म्याग्निफिकेसन और म्याग्निफाइङ पावर भनेको के त भन्दाखेरि तपाईहरुको जस्तै सामान्यतया म्याग्निफिकेसन भनेको हामीले v बाइ u इमेज डिस्टेन्स अपन अब्जेक्ट डिस्टेन्स गरे जस्तै अब यहाँ चाहिँ हामीले एंगुलर म्याग्निफिकेसनको फर्ममा म्याग्निफाइङ पावरलाई रिप्रेजेन्ट गर्छौं म्याग्निफाइङ पावर भनेको यो फर्मुला नै हो स्ट्यान्डर्ड फर्मुला नै हो है तपाईले थाहा पाइराख्नुहोस् एंगुलर मैग्निफिकेशन और एंगुलर भनेको एंगलको फर्ममा भनेको हुनाले एंगुलर मैग्निफिकेशन और मैग्निफाइङ पावर इज इक्वल टु के भयो त यहाँ हेर्नुस् त बीटा अपन अल्फा भयो बीटा भनेको के त भन्दाखेरि कुनै पनि अब्जेक्टलाई हामीले जब लेन्सको थ्रु हेर्दाखेरि बनेको एंगल भनेको है इमेजले बनाएको एंगल भनौं न सिम्पली इमेजले त्यहाँनेर लेन्सनेर बनाएको एंगल भनेको चाहिँ हाम्रो बीटा र अल्फा भनेको अनएडेड आइले हैन अब्जेक्टले बनाएको v भनेको के हो बीटा भनेको के हो एंगल मेड बाइ इमेज विथ द लेन्स और है त्यसै गरेर अल्फा भनेको के हो एंगल मेड बाइ अब्जेक्ट एट द आई ओके अब त्यसकारणले बीटा बाइ अल्फा भनेको हामीले त d बाइ u निकालेका छौं त्यसकारणले हामी के भन्न सक्छौं त अब हेर्नुस् त ध्यान दिएर यो भनेको हाम्रो डेफिनेसन हो दिस इज द डेफिनेसन ओके अब m इज इक्वल टु के हुने भयो त d बीटा बाइ अल्फा भनेको के हो त d बाइ u हो त्यसकारणले हामीले के लेख्यौं त d बाइ u लेख्यौं अलराइट यसलाई इक्वेसन भनेर मानौ k4 ओके अब त्यसपछि अब हामी जाउँ लेन्स फर्मुलामा अब हामीले लेन्स फर्मुला पढेका छौं 1/u + 1/v = 1/f हुन्छ अब अहिलेको लागि अब्जेक्ट डिस्टेन्स त u छ ठीक छ तर इमेज डिस्टेन्स d त छ तर माइनसमा लेख्नु पर्छ किन लेख्नु पर्छ किनभने भर्चुअल इमेज फर्मेसन भइराछ ओके सो त्यसकारणले मैले चाहिँ 1/u एज इट इज लेखे v को ठाउँमा -d लेख्दिए v को ठाउँमा -d लेख्नुको कारण के त इमेज भर्चुअल छ कानेर भर्चुअल छ ध्यान दिनुस् माथिको फिगरमा जो मैले सेकेन्ड पेजको फिगर थियो ओके यहाँनेर हेर्नुस् त दिस इज द भर्चुअल इमेज भएको हुनाले हामीले चाहिँ त्यसलाई माइनसमा देखायौं ओके अब हेर्नुस् अब v को ठाउँमा मैले माइनस राखिसकेपछि 1/u = यसलाई d लाई मैले उतातिर लगे के आउला त 1/f + 1/d आउला अब मल्टिप्लाइङ गरौँ केले मल्टिप्लाइङ गरौँ त d ले दुवैतिर d ले मल्टिप्लाई गरौँ d ले मल्टिप्लाई गर्दाखेरि के आउला त d/u = यतातिर के आउला d/f अनि के आउला त d/d भनेको 1 भयो त्यसकारणले d/u भनेको कति आयो त हाम्रो d/f + 1 आयो ओके र यसबाट अब हामीले म्याग्निफिकेसन भनेको हाम्रो के हो त हेर्नुस् त म्याग्निफिकेसन और एंगुलर म्याग्निफिकेसन भनेको त हाम्रो d/u त हो नि अब d/u हो भने हामीले d/u को त भ्यालु निकालिसक्यौ d/u बराबर कति निकाल्यौ त d/f + 1 गर्यौ ओके सो त्यसकारणले m = कति भयो त हाम्रो d/u भएको हुनाले त्यो d/u को भ्यालु त्यहाँनेर राखिदिँदाखेरि d/f + 1 त्यसकारणले एंगुलर म्याग्निफिकेसन और सिम्पली म्याग्निफाइङ पावर हाम्रो कति आयो त d/f + 1 आयो जसमा d भनेको नियर पोइन्ट हो लिस्ट डिस्टेन्स अफ डिस्टिंक्ट भिजन हो f भनेको फोकल लेन्थ अफ द लेन्स युज्ड हामीले कुन लेन्स प्रयोग गरेका छौं त्यसको फोकल लेन्थ हो ओके र यसमा कन्फ्युजन नहुनु होला कुनै बुकमा यहाँ अगाडितिर माइनस पनि राखेको छ त्यो माइनसले त्यति प्रभाव पार्दैन है त्यो माइनस लेख्नुस् या नलेख्नुस् त्यति फरक पर्दैन कुनैमा माइनस पनि लेखेको छ यु क्यान पुट माइनस अल्सो तर तपाईहरुले बेसिकली हामीले चाहिँ म्याग्निट्युडहरु चाहिने भएको हुनाले म्याग्निफिकेसन निकाल्नु भनेको हामीलाई बेसिकली त्यसको चाहिने कति टाइम्स हाउ मच टाइम्स भन्ने कुरा आउने भन्नाले त्यसको म्याग्निट्युड बढी इम्पोर्टेन्ट रहन्छ त्यसकारणले माइनस नलेख्दा पनि फरक पर्दैन ओके त्यसमा खाली तपाईहरुलाई उ मात्रै गरिदिएको प्लस माइनसले फरक पार्दैन
ओके, अब हामी अगाडि बढ्छौँ। यो कुन बेला त भन्दाखेरि यो त्यो बेलाको केस हो जतिखेर इमेज चाहिँ हाम्रो फर्मेसन कहाँ भएको छ त, when the image formed at the नियर पोइन्ट अथवा लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजनमा इमेज फर्मेसन भएको बेला यस्तो हुन्छ भने, अब मानौ इमेज हाम्रो त्यहाँ फर्मेसन नभएर इमेज यदि इन्फिनिटीमा फर्मेसन भइदियो, अब के होला हेर्नुहोस् है। किनभने हेर्नुहोस्, सिम्पल माइक्रोस्कोप आफैमा धेरै इम्पोर्टेन्ट छैन। तपाईँहरूलाई एक्जाममा सोध्ने, लङ क्वेसनको रूपमा सोध्ने भनेको चाहिँ हामीलाई कम्पाउन्ड माइक्रोस्कोप नै हो। तर तपाईँले सिम्पल माइक्रोस्कोप जानिसकेपछि कम्पाउन्ड माइक्रोस्कोप असाध्यै सजिलो हुन्छ, त्यस कारणले मैले डिटेलमा गराइरहेको। ओके, अब हेर्नुहोस्, इमेज यदि इन्फिनिटीमा फर्मेसन हुनको लागि अब्जेक्ट त फोकसमा हुनुपर्छ। त्यो त हामीले लेन्सको प्रोपर्टीबाट पढेका छौँ नि। यदि हाम्रो अब्जेक्ट यदि होइन भने तपाईँहरूले बुकहरूमा हेर्नुहोस्। ओके, सायद रे डायग्राम तपाईँहरूको 9th र 10th क्लासमै पनि छ यो रे डायग्रामको बारेमा। जब हामीले अब्जेक्टलाई एफमा राख्यौँ त्यतिखेर इमेज त इन्फिनिटीमा फर्मेसन हुन्छ। र अलिकति म यहाँनिर भनिदिउँ, अलिकति मेरो कोर्दाखेरि, किनभने यो पेन्सिल नभएर मैले उत्तिकै कोरेको थिएँ, त्यो हुनाले अलि यो स्ट्रेट प्यारलल हुनुपर्ने हो। यो लाइनहरू अलिकति प्यारलल भएको छैन, यसलाई मिलाउनु होला। बट एक्चुअली दे आर फर्मड एट द इन्फिनिटी। ओके, र यहाँबाट यदि फोकसमा राख्यो भने हामीले हेर्दाखेरि हामीलाई के लाग्छ भने द लाइट रेज कम फ्रम इन्फिनिटी। ओके, त्यस कारणले हामीले के भनेको भने इमेज भनेको चाहिँ हाम्रो इन्फिनिटीमा फर्मेसन भएको छ भने। अब हेर्नुहोस्, यतिखेर भनेको त इमेज, अब यसैलाई मान्नु पऱ्यो होइन, जो यो अब यो अब्जेक्टलाई नै यहाँनिर जो बनेको एङ्गल छ बिटा, किनभने अघि त यहाँनिर एच ड्यास भन्ने थियो, अब अहिले त त्यस्तो त छैन, किनभने इमेज पनि यही जस्तो भयो अब अहिलेको लागि। किनभने अब यसैलाई कन्सिडर गर्नु पऱ्यो, अब्जेक्टलाई नै हामीले इमेजको फर्ममा कन्सिडर गऱ्यौँ भने अब यहाँनिर के आउन सक्छ हेर्नुहोस् त, यो भनेको एङ्गल बिटा हो। ओके, बिटा भने अब किनभने फोकसमा राख्दाखेरि त उयो हाइट त उही हुने हो। अब यहाँ त हाइट त तपाईँको एच ड्यास भनेर त हुने होइन, किनभने तपाईँको म्याग्निफाई भएकै छैन। ओके, किनभने अघिको इरेक्ट जस्तो भनेर म्याग्निफाई भएको थियो, अहिले चाहिँ भएको छैन नि त। त्यस कारणले हामीले के भन्नु सक्छौँ भने यहाँनिर बनेको एङ्गल बिटा र यहाँनिरदेखि यहाँसम्मको लेन्थ चाहिँ फोकल लेन्थ हो र एच हो। ओके, अब हामीले हेर्दाखेरि फर द इमेज टु फर्म एट इन्फिनिटी, जहिले पनि ध्यान दिनुहोस्, यदि इमेजले इन्फिनिटीमा फर्मेसन हुनुको लागि अब्जेक्ट सुड बी प्लेस्ड एट द फोकस, अब्जेक्टलाई हामीले फोकसमा राखेको हुनुपर्छ त्यो बेला। त्यस कारणले अब हामी के भन्न सक्छौँ भने अब यहाँनिर चाहिँ हाम्रो बिटा भनेको कति भयो त हेर्नुहोस् त, बिटा भनेको कति भयो त h/f भयो। ओके, र हामीले अल्फा भनेको त h/t जो हामीले अगाडि पढेका थियौँ। जहिले पनि तपाईँहरू विचार गर्नुहोस्, अल्फा भनेको के हो त भन्दाखेरि लेन्स प्रयोग नगरिकन बनाएको एङ्गल भनेको अनएडेड आईले बनाएको एङ्गललाई हामीले अल्फाले जनाउँछौँ। त्यो अल्फा भनेको h/d जो कि हामीले अगाडि नै देखाइसकेका छौँ। आई थिङ्क सुरुतिर नै देखाएको छ, हेर्नुहोस् त, सुरुतिर नै देखाएको छ अल्फा इक्वल टु हेर्नुहोस् त, यो अल्फा भनेको जहाँ पनि यस्तै हुने हो। अल्फा भनेको अनएडेड आईले खालि नर्मल आँखाले बनाएको एङ्गल हो। र बिटा भनेको के हो त भन्दाखेरि लेन्स प्रयोग गर्दाखेरि बनेको एङ्गललाई बुझाउँछ है। त्यस कारणले अब तपाईँहरू कन्फ्युज नहुनु होला। अल्फा भनेको h/d जो कि हामीले अलरेडी लेखिसकेका छौँ, र बिटा भनेको यहाँबाट पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। बिटा भनेको हामीले कति निकाल्यौँ त h/f भनेर निकाल्यौँ। ओके, अब हेरौँ है, अब हामीले डिभाइड गरौँ बिटालाई। एम इक्वल टु भनेको हाम्रो म्याग्निफाइङ पावर भनेको के हो त बिटा डिभाइडेड बाई अल्फा। सो त्यस कारणले बिटा भनेको कति छ त हाम्रो h/f छ, अल्फा भनेको कति छ त h/d छ। त्यस कारणले h र h हाम्रो के होला त यहाँ फेरि क्यान्सल आउट होला, र जसबाट हाम्रो म्याग्निफाइङ पावर के आयो त d/f मात्र आयो। तपाईँहरूले बुझ्नुभयो नि। यदि यो कुन बेलाको केस, यदि कुनै बेला तपाईँहरूलाई मानौ लेट्स टेक सर्ट क्वेसनको रूपमा या कहिलेकाहीँ न्युमेरिकलकै फर्ममा पनि सिम्पल माइक्रोस्कोप भनेर दिएको छ र इमेज फर्मेसन हाम्रो इन्फिनिटीमा भनेर भनेको छ भने त्यतिखेर तपाईँहरूको म्याग्निफाइङ पावर के हुन्छ त d/f हुन्छ। र यदि अर्को कुन बेला जतिखेर तपाईँको इमेज चाहिँ नियर पोइन्टमा फर्मेसन भएको छ अथवा लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजनमा फर्मेसन भएको छ, त्यतिखेर म्याग्निफाइङ पावर भनेको एम भनेको के हुन्छ त d/f + 1 हुन्छ है। यसमा कन्फ्युजन नहुनु होला। यो कुन बेला इन्फिनिटीमा फर्मेसन भएको बेला इमेज, त्यो कुन बेला जतिखेर नियर पोइन्टमा फर्मेसन भयो। ओके, अब हामीले यति कुरा जानिसकेपछि नाउ वी एबल टु मुभ टु कम्पाउन्ड माइक्रोस्कोप। हेर्नुहोस् है, अब कम्पाउन्ड माइक्रोस्कोपमा
अब तपाईहरुलाई थाहा छ यसको बेसिक युज के हो त भन्दाखेरि असाध्यै सानो। जस्तै अब तपाईहरुले बायोलोजीमा कुनै पनि चाहिँ ओनियनको सेल हुन्छ, कुनै पनि अब के भनौँ यसको लागि कुनै पनि प्लान्ट्स या तिनीहरूको एनिमल्सहरूको एकदमै सानो कुराहरूलाई हामीले जुम गरेर अथवा ठुलो गरेर हेर्नको लागि एक्सट्रिमली स्मल अब्जेक्टलाई हामीले हेर्नको लागि कम्पाउन्ड माइक्रोस्कोप युज गर्छौं। अब सिम्पल माइक्रोस्कोपले त्यति धेरै म्याग्निफाई गर्न सक्दैन जति कम्पाउन्डले गर्छ। त्यसकारणले कम्पाउन्ड माइक्रोस्कोप इज बेसिकली युज टु सी एक्सट्रिमली स्मल ऑब्जेक्ट। एकदमै साना अब्जेक्टलाई हेर्नको लागि कम्पाउन्ड माइक्रोस्कोप प्रयोग गरिन्छ। अब यसको विशेष खासियत के त, यसको विशेष प्रोपर्टी के त भन्दाखेरि यसमा दुईवटा लेन्सहरू प्रयोग गरिएको हुन्छ। एउटा लेन्सलाई हामीले अब्जेक्टिभ भन्छौं र अर्को लेन्सलाई आईपीस भन्छौं है। इट कन्सिस्ट अफ टू लेन्सेस। द लेन्स व्हिच इज नियर टु अब्जेक्ट, जो लेन्स अब्जेक्टको नजिकमा हुन्छ त्यसलाई हामीले अब्जेक्टिभ भन्छौं है। द लेन्स नियरर टु द अब्जेक्ट इज कल्ड अब्जेक्टिभ एन्ड अदर व्हिच इज नियरर टु द इमेज, नियरर टु द आई, जो कि हाम्रो आँखाको नजिक हुन्छ त्यसलाई हामीले के भन्छौं त आईपीस भन्छौं। ओके, र यसको के प्रोपर्टी, अब्जेक्टिभ भनेको सानो हुन्छ, यसको डायमिटर स्मल हुन्छ र यसको फोकल लेन्थ पनि कम हुन्छ, तर आईपीसको चाहिँ फोकल लेन्थ बढी हुन्छ। हेर्नुस् त, अब्जेक्टिभ सानो छ, यसको डायमिटर सानो छ, एपर्चर सानो छ, आईपीएसको चाहिँ ठुलो छ, र यतापट्टि आँखा हो, हामीले हेर्ने भनेको यहाँबाट हो, आई यतातिर छ, त्यसकारणले अब्जेक्ट यतातिर छ। अब्जेक्टतिर भएको लेन्सलाई हामीले अब्जेक्टिभ लेन्स भन्ने र इमेज यो आईपीएसको नजिक भएको हामीले आईको नजिक भएको लेन्सलाई चाहिँ आईपीएस भन्छौं। दुईटै चाहिँ हाम्रो कुन प्रकृतिको छ यो, बोथ अफ देम आर कन्भेक्स लेन्स। ओके, अब हेर्नुस्, अब ध्यान दिएर हेर्दाखेरि अब हाम्रो के हो त, यहाँनिर एबी भनेको के हो त, हाम्रो अब्जेक्ट हो। एबी भनेको अब्जेक्ट हो। अब यो अब्जेक्ट मानौ अब्जेक्ट कति डिस्टेन्स टाढा छ भन्दाखेरि u0 भन्ने डिस्टेन्स टाढा छ। लेट कुनै एउटा अब्जेक्ट भनेर एबी भनेको मानौ लेट एबी रिप्रेजेन्ट्स अ अब्जेक्ट। एबीले कुनै एउटा अब्जेक्ट जनाएको छ, यसको हाइट कति छ, h हाइट छ, र यो कति डिस्टेन्स टाढा छ त, किनभने यो त अब्जेक्टिभ डिस्टेन्स हो नि। अब अब्जेक्टिभदेखि यो लेन्सदेखि कति डिस्टेन्स टाढा छ त, यो u0 डिस्टेन्स। u0 भनेको के हो त भन्दा u भनेको त अब्जेक्ट डिस्टेन्स हो, तर 0 भनेको चाहिँ अब्जेक्टिभको लागि uo भनौँ, सिम्पली 0 भन्दा पनि uo भनेको अब्जेक्ट डिस्टेन्स फर अब्जेक्टिभ लेन्स। अब यिनीहरू हेर्नुहोस् है, यो यहाँबाट लाइट रेहरू, यो f0 भनेको के हो त, f0 भनेको फोकस अफ अब्जेक्टिभ लेन्स, एफई भनेको के हो, फोकस अफ आईपीस। अब यो अब्जेक्टिभ लेन्सको फोकस हुँदै जाला, यो चाहिँ यताबाट यसको सेन्टर हुँदै जाला, यहाँनिर यिनीहरू इन्टरसेक्सन भयो भने यहाँनिर हाम्रो के भयो त, इमेज फर्मेसन गर्यो। कसले इमेज फर्मेसन गरेको हो, यो इमेज फर्मेसन कसले गरेको हो त, अब्जेक्टिभले गरेको हो। त्यसकारणले दिस इज द इमेज, यो ए ड्यास बी ड्यास भनेको के बुझ्नु पर्यो हामीले, दिस इज द इमेज फर्मड बाई अब्जेक्टिभ लेन्सले बनाएको इमेज हो। र अब यो अब्जेक्ट यो इमेज भनेको यो अब्जेक्टिभले बनाएको जुन इमेज छ, यो इमेजले आईपीसको लागि अब्जेक्ट कस्तो काम गर्छ, यो त इमेज हो कसको लागि, अब्जेक्टिभको लागि, तर आईपीसको लागि यसले अब्जेक्टको काम गर्छ। यो लेन्सको लागि यो इमेज हो भने यो लेन्सको लागि यो चाहिँ अब्जेक्ट हो। फेरि यहाँबाट लाइट रेहरू गयो, यसरी जान्छ, फेरि यो लाइट अलिकति बाङ्गो भएको छ है, तपाईहरुले बुकहरुमा पनि हेर्नु होला। यो यसरी यहाँबाट यो लाइट रे यसरी गएको है, यो यसरी यहाँ गएको हो, यो चाहिँ यसरी तलतिर यही डाइरेक्सनतिर गएको है जान चाहिँ, तर अलिकति मेरो अलि लेन्स सानो भयो, त्यसपछि अलिकति मिलाउनलाई मात्र गरेको। अब यहाँबाट चाहिँ हाम्रो यो लाइट रेहरू यसरी गयो भने यो कहाँबाट आएको होला त भनेर हेर्दाखेरि यहाँनिरबाट आएको होला भनेको यहाँनिर एउटा इमेज फर्मेसन भएको देखायो, जसलाई हामीले ए ड्यास ए डबल ड्यास बी डबल ड्यास भनिदियौँ। ए डबल ड्यास बी डबल ड्यास भनेको त हाम्रो इमेज हो। इमेज कसले बनाएको इमेज हो त, यो आईपीसले बनाएको इमेज हो, आईपीसले बनाएको फाइनल इमेज हो भन्न पनि सक्छौँ। ओके, त्यसैले यसलाई चाहिँ हामी एच भनौँ, यसलाई चाहिँ H1 भनौँ। यो बीटा भनेको खासमा यसले बीटा भनेको त अब तपाईहरुको दुवैको लागि युज हुन्छ, H2 को लागि पनि H1 को लागि पनि दुईटैको लागि युज हुने भयो। र अब कहाँनिर बनेको छ इमेज, इन्ट्रेस्टिङ पार्ट हेर्नुस् त ध्यान दिएर, इमेज व्हेन द इमेज इज फर्मड एट नियर पोइन्ट भनेको यो हो, किनभने यो आईपीसदेखि यहाँसम्मको दूरी कति छ त, हाम्रो लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजन छ 25 cm छ। त्यसकारणले ओके कुरा बुझ्नुभयो, त्यसकारणले फाइनल इमेज हाम्रो कहाँ फर्मेसन भएको छ, नियर पोइन्टमा फर्मेसन
भएको छ। एकछिन लेट मी अगेन मेक यु क्लियर। अब तपाईँहरूको के हुन्छ, तपाईँले न्युमेरिकलमा गर्दाखेरि यो मैले इमेज अहिले तपाईँले नझुक्किनुहोस्, मैले दुईटैको अलग अलग फिगर बनाएर देखाएको छु। यो केस कुन हो त, व्हेन द फाइनल इमेज इज फर्मड एट द नियर पोइन्ट है। त्यस कारणले यो एबी भनेको अब यिनीहरूमा कहिलेकाहीँ के आउँछ तपाईँलाई न्युमेरिकलमा भने द डिस्टेन्स बिट्विन टु लेन्सेस भनेर निकाल भन्छ। अब कति छ त हेर्नुहोस् त डिस्टेन्स अहिलेको लागि यु V0 प्लस युई रहेछ। कुरा बुझ्नुभयो नि, V0 प्लस युई छ अहिलेको लागि है। अब यदि हाम्रो माइक्रोस्कोप कम्पाउन्ड माइक्रोस्कोपलाई हामीले नियर पोइन्टमा सेट गरेका छौँ भने त्यतिखेर हाम्रो यु V0 प्लस युई हुने रहेछ यिनीहरूको। ओके, अब सायद तपाईँहरूले हेर्नुभएको होला, यसलाई अलिक अझै पनि स्क्रिनसट गरेर पनि राख्नुहोस्, तपाईँहरूले बुकहरूमा पनि हेर्नुहोस्, अलिकति आइडिया बनाउनुहोस् है। ओके, अब अगाडि बढौँ। अब अगाडि बढ्दाखेरि अब हामीले के देख्यौँ त यहाँ भन्दाखेरि हेर्नुहोस् है, अब एङ्गुलर म्याग्निफिकेसन भनेको के हो त, हाम्रो एङ्गुलर म्याग्निफिकेसन भनेको हाम्रो बीटा बाई अल्फा हो। त्यो हामीलाई थाहा भएको कुरा हो। बीटा भनेको के हो, एङ्गल सबटेन्डेड बाई द इमेज, इमेजले बनाएको एङ्गल, लेन्समा बनाएको एङ्गल हो। जतिखेर हामीले लेन्स प्रयोग गरेका छौँ त्यतिखेरको एङ्गल हो भने अल्फा भनेको एङ्गल सबटेन्डेड बाई अब्जेक्ट, अब्जेक्टले बनाएको एङ्गल एट अनएडेड आई, तर भनेको मतलब नर्मल नाङ्गो आँखाले चाहिँ बनाएको एङ्गल हो। त्यस कारणले बीटा भनेको अब यहाँबाट हेर्नुहोस् त ध्यान दिएर यो फिगरबाट तपाईँहरूले बीटा भनेको अब मैले अघि जस्तै 10 बीटा भनेर पनि भन्न सक्छु यसलाई। 10 बीटा भन्नु र बीटा भन्नु अहिलेको लागि एउटै हुन्छ। 10 बीटा भने कति होला त, यो ठुलो ट्रायङ्गल हेर्नुहोस् त, ठुलो ट्रायङ्गल भनेको यो A डबल ड्यास B डबल ड्यास र यो भन्ने यो ट्रायङ्गलमा हेर्दाखेरि हाम्रो P बाई B हुन्छ। P भनेको के हो त H2 अपनमा B भनेको के भयो त D भयो, भयो भएन। त्यस कारणले ध्यान दिएर हेर्नुहोस् कति होला त, अब बीटा भनेको कति भयो, बीटा भनेको कति भयो त हाम्रो H2 अपन D भयो। र अल्फा भनेको जहाँ पनि त्यही हुन्छ हेर्नुहोस्, अल्फा भनेको जो तपाईँले सिम्पल माइक्रोस्कोपमा पढ्नुभयो नि त्यस्तै खालको यो भनेको अल्फा भनेको अनएडेड आईले बनाएको एङ्गल हो, जसलाई हामीले H बाई D भन्छौँ। H भनेको एक्चुअल हाइट अफ द अब्जेक्ट, यहाँ त अब्जेक्टको हाइट त H त हो नि, हेर्नुहोस् त एक्चुअलमा हाम्रो यो अब्जेक्ट हो, एबी भनेको अब्जेक्ट हो, यसको हाइट त H छ। त्यस कारणले तर त्यसको त्यो अल्फा भनेको हामीले चाहिँ सिम्पली जो हामीले अगाडि नै पढेका छौँ अनएडेड आईले बनाएको एङ्गल, खालि नाङ्गो आँखाले हेर्दाखेरि बनेको एङ्गल भनेको अल्फा इज इक्वल टु H बाई D हुन्छ। अब हामीले एङ्गुलर म्याग्निफिकेसन भनेको त फर्मुला भनेका छौँ नि, एङ्गुलर म्याग्निफिकेसन भनेको हेर्नुहोस् त बीटा बाई अल्फा भनेको भनेन हामीले। अब बीटा बाई अल्फा भनेपछि बीटाको भेल्यु कति, बीटाको भेल्यु H2 बाई D, अल्फाको भेल्यु कति H बाई D, D र D के होला क्यान्सल आउट होला, जसबाट मैले के भन्न सक्छु H2 अपन H मात्रै आयो है, H2 अपन H मात्र। अब मैले अब यहाँनिर के गरेँ त भन्दाखेरि H1 ले डिभाइड पनि गरेँ र H1 ले मल्टिप्लिकेसन पनि गरेँ। अब हेर्नुहोस् त के आयो त भन्दाखेरि H2 अपन H1 इन्टु H1 अपन H भयो भएन, H1 त काटिने चिज हो, त्यस कारणले H2 अपन H मात्रै बाँकी रहने हो। अब यो भनेको एकैछिन अब ध्यान दिएर हेर्नुहोस् है, यो H2 अपन H1 भनेको के हो त, हाइट अफ द इमेज बाई आइपिस, हाइट अफ द अब्जेक्ट बाई आइपिस, यो भनेको आइपिसको लागि। अब एकैछिन फेरि म फिगरतिर नै गएँ, हेर्नुहोस् है। अब मैले के भनेको छु भने मानव सुरुमा इमेजको लागि यो आइपिसको लागि हेरौँ, आइपिसको लागि इमेज भनेको यो हो, अब्जेक्ट भनेको यो हो। त्यस कारणले मैले H2 अपन H1 भनेको के हो त भन्दाखेरि यो आइपिसको लागि फर आइपिस है, हाइट अफ द इमेज अपन हाइट अफ द अब्जेक्ट, कसको लागि त आइपिसको लागि। र अर्को केस हेर्नुहोस् है, अब्जेक्टिभको लागि हेर्दाखेरि यो भनेको इमेज हो, यो भनेको अब्जेक्ट हो। त्यस कारणले H1 अपन H भनेको चाहिँ H1 अपन H भनेको के हो त हाम्रो हाइट अफ इमेज अपन हाइट अफ अब्जेक्ट हो, कसको लागि त अब्जेक्टिभको लागि। त्यस कारणले मैले H2 अपन H1 भनेको यसलाई चाहिँ किनभने म्याग्निफिकेसन पनि भन्न सकेँ नि त यसलाई, किनभने तपाईँलाई थाहा छ नि त म्याग्निफिकेसन भनेको त हाम्रो V बाई यु भनेको I बाई O हुन्छ भन्ने तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो H2 अपन H1 भनेको चाहिँ म्याग्निफिकेसन बाई आइपिस भन्न सक्छु नि, किनभने तपाईँलाई म्याग्निफिकेसनको फर्मुला के हो भन्नुहोस् त V बाई यु इज इक्वल टु I बाई O हो, V बाई यु पनि हुन्छ I बाई O पनि हुन्छ। त्यस कारणले I भनेको हाइट अफ इमेज, O भनेको हाइट अफ अब्जेक्ट। अहिलेको लागि आइपिसको लागि हाम्रो H2 अपन H1 भनेको चाहिँ म्याग्निफिकेसन बाई आइपिस, अनि H1 अपन H भनेको के हो त म्याग्निफिकेसन बाई अब्जेक्टिभ लेन्स भनेर भन्छौँ। ओके, अब हामी अगाडि बढ्छौँ। यसपछि हामीले के भन्यौँ त यहाँनिर हेर्नुहोस् त, यो H2 अपन H1 लाई मैले के भनिदिएँ ल्याटरल म्याग्निफिकेसन बाई द आइपिस,
ल्याटरल सिम्पली म्याग्निफिकेसन मात्रै भन्दा पनि फरक पर्दैन। म्याग्निफिकेसन बाई द आइपिस अपन फेरि के भयो त म्याग्निफिकेसन बाई द अब्जेक्टिभ भनेर भन्यो। ओके, त्यसपछि गएर अब हामीले के भनेका छौँ भने यसलाई आइपिसले गर्दा हुने म्याग्निफिकेसनलाई मैले एमई भनेर भनिदिएँ र म्याग्निफिकेसन बाई द अब्जेक्टिभ भनेको के भने त हामीले M0 भनेर भने। अब हेर्नुहोस् अब के हो त भन्दाखेरि जो आइपिस छ त्यसले सिम्पली एउटा म्याग्निफाइङ ग्लास कस्तो काम गर्छ, जो हामीले सिम्पल माइक्रोस्कोप प्रयोग गरेनौँ यो एउटा मात्र, यदि जो हाम्रो आइपिस छ नि त्यो आइपिस भनेको त्यो आइपिस जस्ट एक्ट्स एज अ सिम्पल माइक्रोस्कोप भनेको के त्यो आइपिसले एउटा सिम्पल म्याग्निफाइङको ग्लासको जस्तो काम गर्छ। त्यस कारणले त्यसको त म्याग्निफिकेसन हामीले अलरेडी पढिसकेका छौँ। के पढेका छौँ त हामीले म्याग्निफिकेसन नियर दुईवटा पढेका छौँ, एउटा 1+d/f भन्ने, अर्को d/f भन्ने मात्र। 1+d/f कुन बेला हो त जतिखेर इमेज नियर पोइन्टमा फर्मेसन हुन्छ। अहिलेको लागि पनि हाम्रो इमेज नियर पोइन्टमा फर्मेसन भएको छ, त्यस कारणले हामी डाइरेक्ट लेखिदिने हो यहाँनिर हेर्नुहोस्। त्यही भएर मैले भनेको छु नि तपाईँलाई म्याग्निफिकेसन यो पहिला मैले सिम्पल माइक्रोस्कोप गराउनुको कारण चाहिँ त्यही हो। एमई इज इक्वल टु अब मैले एमई लेख्नुको कारण भनेको आइपिसको लागि भनेको है, आइपिसले सिम्पल म्याग्निफाइङ ग्लासको जस्तो काम गर्छ। बट वी नो द्याट म्याग्निफिकेसन फर द सिम्पल म्याग्निफाइङ ग्लास इज 1+d/f, तर मैले अहिले आइपिएस भएको हुनाले एफई भनेर लेखिदिएँ। त्यस कारणले एमईको ठाउँमा मैले अब डाइरेक्टली के लेखिदिने हो त 1+d/fe। ओके ओके, अब हामीलाई अब कुरा के रह्यो त भन्दाखेरि अब्जेक्टिभको लागि कति लेख्ने त भन्दाखेरि जो अब्जेक्टिभ भन्ने लेन्स छ त्यसको लागि हामीले म्याग्निफिकेसन कति लेखेका छौँ माथि हेर्नुहोस् त h1 ओपन h हो। हेर्नुहोस् त h1 ओपन h भनेको खासमा इट इज फर द ल्याटरल म्याग्निफिकेसन अफ द अब्जेक्टिभ हो। अब अब्जेक्टिभको लागि हो भने अब हामीलाई थाहा छ यो I/O इक्वल टु द V/U पनि भन्न पाइन्छ नि, पाइन्छ पाइँदैन, यो फर्मुला हामीले पढेका छौँ नि। म्याग्निफिकेसन भनेको V/U पनि हो I/O पनि हो। त्यस कारणले अब तपाईँहरू के लेख्न सक्नुहुन्छ भने यो भनेको I/O जस्तो छ, यसलाई V/O भनेर लेख्नुहोस्। तर यो अब्जेक्टिभको लागि हो नि त, अब्जेक्टिभको लागि इमेज डिस्टेन्स कति त V0 अनि अब्जेक्ट डिस्टेन्स कति त U0। यो भनेको इट इज द इमेज डिस्टेन्स, दिस इज द इमेज डिस्टेन्स फर अब्जेक्टिभ लेन्स, त्यही हुनाले O लेखेको छ। U भनेको अब्जेक्ट डिस्टेन्स फर द अब्जेक्टिभ, त्यही हुनाले यो लेखेको छ। अब यसलाई चाहिँ हामीले टोटलमा राख्यौँ। अब हामीले राख्दाखेरि अब ध्यान दिएर हेर्नुहोस् त, यहाँनिर मैले राखेँ M बराबर ME इन्टु M0 छ, MO छ, ME इन्टु MO छ भने अब ME इन्टु MO छ भने ME को ठाउँ मैले के राखेँ त 1+d/fe राखेँ, 1+d/fe राखेँ यो भ्यालुलाई, र MO को ठाउँमा के राखेँ त V0/U0। तपाईँलाई यतिसम्म देखाउँदा पनि भयो, फरक परेन। तर कहिलेकाहीँ अझै यसलाई हामी एक्सपान्सन गरेर हेरौँ। एक्सपान्सन गर्दाखेरि अब हामीले यो त एजिट यसलाई हामीले केही पनि गर्ने छैनौँ, खालि यो V0/U0 लाई मात्रै के लेन्स फर्मुलाबाट हेरौँ। लेन्स फर्मुला हामीलाई थाहा छ 1/U0 + 1/V0 बराबर 1/f0 भन्न सक्छौँ। अब मैले दुवैतिर मानौ V0 ले मल्टिप्लाई गरेँ, V0 ले मल्टिप्लाई गर्दा के आउला V0/U0, यहाँ V0/V0 भनेको 1 भयो, यतापट्टि के भयो त V0/f0 भयो। अब V0/U0 भने कति आयो त, मैले कति निकालेँ त भन्दाखेरि त्यो 1 लाई उतातिर पठाएँ। V0/U0 भनेको कति आयो हेर्नुहोस् त, V0/U0 भनेको V0/f0 - 1 गरेँ। अब यो V0/f कहिलेकाहीँ चाहिँ तपाईँहरूले न्युमेरिकलमा गर्दाखेरि यो फर्मुला पनि युज हुन्छ, यो अर्को फर्मुला पनि युज हुन्छ। तर ठिक छ, तपाईँहरूले डेरिभेसनमा यहाँसम्म देखाए पनि ठिक छ, तर सकिन्छ भने यहीँसम्म देखाउनुहोस् है। अब V0/U0 को भ्यालुलाई यहाँनिर इक्वेसन 2 मा मैले राखिदियो भने अब मेरो के आउला त 1+d/fe इन्टु अब V0/U0 को भ्यालु के भयो त V0/f0 - 1 विच इज द रिक्वायर्ड रिलेसन फर द म्याग्निफाइङ पावर भनेर भनेको छ। अब तपाईँले डेरिभेसनमा विशेष गरेर यहीँसम्म देखाएको छ नियर पोइन्टमा, तर मैले इन्फिनिटीमा फर्मेसन हुँदाखेरि पनि देखाइदिएको छु। अब डेरिभेसनमा तपाईँहरूले देखाउनु पर्दैन है, यो फिगर देखाउनु पर्दैन, किनभने फिगर तपाईँले एकपटक बनाइसक्नु भएको छ। तपाईँले सिम्पली डाइरेक्ट फर्मुला लेखे हुन्छ। अर्को केस के हो त भन्दाखेरि जतिखेर व्हेन द फाइनल इमेज इज फर्मड एट इन्फिनिटी, हेर्नुहोस् अहिले चाहिँ अब नियर पोइन्टमा हाम्रो फर्मेसन नभएर इमेज कहाँ गयो त हाम्रो इन्फिनिटीमा गयो। त्यस कारणले अब यहाँनिर यसलाई अर्को भाषामा चाहिँ इन द नर्मल एडजस्टमेन्ट कन्डिसन पनि भन्छ, यसलाई नर्मल एडजस्टमेन्ट कन्डिसन पनि भन्छ। अब यो अगाडिको पार्ट त सेम हुने हेर्नुहोस् है, एबी भनेको हाम्रो अब्जेक्ट छ, यहाँदेखि यहाँसम्मको दूरी U0, यहाँनिर यिनीहरूको इन्टरसेक्सन भएर यहाँनिर इमेज बन्छ। A', B' भनेको इमेज हो, कसको लागि इमेज हो, अब्जेक्टिभको लागि इमेज हो, तर आइपिसको लागि यो अब्जेक्ट जस्तो हो।
त्यस कारणले अब यहाँबाट हामी के भन्नु, यो भनेको V0 ठिक छ। ओके, अब अघिकै जो प्रोपर्टी हामीले पढेका थियौँ, इमेज इन्फिनिटीमा फर्मेसन हुनको लागि अब्जेक्ट फोकसमा हुनुपर्छ। त्यस कारणले यो A ड्यास B ड्यास भनेको कहाँनिर हुनु पर्यो त, यो फोकसमा हुनु पर्यो। कसको फोकसमा हुनु पर्यो त, आइपिसको फोकसमा। आइपिसको फोकस, यो पोइन्ट भनेको तपाईँको के हो त भन्दाखेरि इट इज द फोकस अफ आइपिस। त्यस कारणले तपाईँले, मैले यही तपाईँलाई न्युमेरिकलमै सजिलो होला भनेर मैले फिगर बनाएर राखेको हो यहाँनिर है। तपाईँको अगाडिको पार्ट त सेम छ, केही फरक छैन, तर यो पार्टमा यो A ड्यास भन्ने पोइन्ट चाहिँ ठ्याक्कै याफिनेर हो। किन हो भन्दाखेरि यदि यो अब्जेक्ट, अब यो अब्जेक्ट चाहिँ हाम्रो ठ्याक्कै यसको फोकसमा भएपछि मात्रै इमेज इन्फिनिटीमा फर्मेसन हुन्छ। त्यस कारणले हामीले यो देखायौँ। ओके, अब अहिले हेर्नुहोस् त, यहाँदेखि यो दुईवटा लेन्सको बिचको दूरी भनेर कहिलेकाहीँ सोध्छ एक्जाममा। यहाँदेखि यहाँसम्मको V0, यहाँदेखि यहाँसम्म UE हो जनरली, तर अहिलेको लागि त याफीसँग बराबर हुने भयो नि त, भएको भएन? अहिलेको लागि चाहिँ याफीसँग बराबर हुने भयो। त्यस कारणले यो फोकल लेन्थ फर द आइपिस हो। त्यस कारणले डिस्टेन्स कति आयो यिनीहरूको बिचको दूरी, V0 प्लस याफी भनेर भन्न सक्छौँ। ओके, अब यसबाट हामीले अघिकै कुरा हो, अब म्याग्निफिकेसन बाई अब्जेक्टिभ भनेर हामीले V0 अपन U0 भनेका छौँ। तर हो फरक यति हो, फरक के हो त भन्दाखेरि जो आइपिसको म्याग्निफिकेसन अघि चाहिँ 1 प्लस D/F भनेर लेखेका थियौँ, त्यो नभएर अब हामीले D/F मात्र हुन्छ। यो किन हुन्छ भन्ने कुरा त हामीले सिम्पल माइक्रोस्कोपमा पढिसक्यौँ नि त, त्यही भएर यहाँ डिटेल देखाउनु परेन। यु क्यान राइट डाइरेक्टली अल्सो है। त्यस कारणले यहाँनिर के आयो त, यामी इज इक्वल टु D/F मात्र। अब हेर्नुहोस्, याम भनेको त याम0 इन्टु यामी हो। अब याम0 इन्टु यामी हो भने याम0 भनेको कति त, V0/E0, यामी भनेको कति त, D/F। और अब यसैलाई मैले अघि नै देखाइसकेको छु, V0 अपन U0 को मान फेरि मैले यसलाई सल्भ गर्दाखेरि माथि देखाएको छु नि, V0 अपन U0 भनेको चाहिँ V0 अपन F0 - 1 हुन्छ भनेको थिएँ। अनि यतापट्टि D/F पनि एज इट इज छँदैछ। त्यस कारणले हो, तर डेरिभेसनमा तपाईँहरूले आयो भने यसलाई डिटेलमा नजानु होला, इन्फिनिटीवालाको लागि चाहिँ डिटेलमा नजानु होला। तपाईँहरू सिधै लेखिदिनु होला कि यहाँनिर एउटा लाइन के लेख्नु होला भने अब्जेक्टिभ, यो चाहिँ हाम्रो इमेज, यो जो इमेज जो अब्जेक्ट छ त्यो अब्जेक्ट चाहिँ ठ्याक्क फोकसमा हुनुपर्छ र जसले गर्दाखेरि फर्मुला यो हुनुपर्छ भनेर मात्र भन्दिनँ, किनभने अदरवाइज त धेरै लामो हुन जान्छ। तपाईँहरूलाई फिगर एउटै बनाउनु होला सुरुवातको, र खालि लास्टमा म्याग्निफिकेसन, जब इमेज चाहिँ इन्फिनिटीमा फर्मेसन हुन्छ त्यतिखेरको म्याग्निफिकेसन यो हुन्छ भनेर भनिदिने मात्रै हो। र यससँगै हाम्रो we have completed the compound microscope also। यो हामीलाई एक्जाममा धेरै पटक सोधेको, डेरिभेसनमा धेरै पटक सोधिराखेको छ। र अब हामी कम्पाउन्ड माइक्रोस्कोप सँगै रिलेटेड भएर केही न्युमेरिकल गर्नेछौँ, जो कि हामीलाई NEB को हाम्रो उसमा पनि सोधेको छ, एक्जाममा पनि सोधेको छ। सो त्यस कारणले त्यसलाई एकदमै ध्यान दिएर हेर्नुहोस्। असाध्यै सजिलो क्वेसन। यदि तपाईँले थ्योरी जान्नुभएको छ भने तपाईँ आफै ट्राई गर्नुहोस्, तपाईँ आफै मिलाउनुहुन्छ है। अब हेर्नुहोस्, a compound microscope has the lens of focal length 1 cm and 3 cm भनेको छ। अब यहाँबाट तपाईँले एउटा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अब्जेक्टिभको कति, आइपिसको कति भनेर उसले क्वेसनले इन्डिकेट गरेको छैन नि तपाईँहरूलाई, हैन? तैपनि तपाईँहरूले के बुझ्नु भने जो चाहिँ हाम्रो स्मलवाला छ, जसको चाहिँ फोकल लेन्थ कम छ नि, त्यो भनेको हाम्रो के हो, अब्जेक्टिभ हो। के हो यो, दिस इज फर द अब्जेक्टिभ हो। र जसको फोकल लेन्थ हामीलाई बढी दिएको छ त्यो भनेको के हो त, हाम्रो त्यो भनेको कसको हो त, आइपिसको। कुरा बुझ्नुभयो नि? अब्जेक्टिभ र आइपिसको कहिलेकाहीँ यसरी झुक्याइदिन पनि सक्छ, तपाईँहरूलाई नदिन पनि सक्छ। त्यो तपाईँहरूले त्यसको लागि कुनै डाउट फिलिङ मान्नु भएन है। ओके, सो त्यस कारणले a compound microscope has lens of focal length 1 cm and 3 cm भनेपछि यसलाई चाहिँ हामीले फोकल लेन्थ भनौँ F0 FO भनौँ, FO इक्वल टु 1 cm, किनभने फोकल लेन्थ फर अब्जेक्टिभ हामीले आफैले थाहा पाउनु पर्यो। फोकल लेन्थ कम कसको हुन्छ, अब्जेक्टिभको, आइपिसको बढी हुन्छ। त्यस कारणले FE भनेको फोकल लेन्थ फर आइपिस, त्यो भनेको 3 cm। An object is placed 1.2 cm from the objective lens। अब्जेक्टिभ लेन्सबाट अब्जेक्टलाई 1.2 cm को दूरीमा राखिएको छ भने यसलाई हामीले के भन्नु पर्ला त, U0 भन्नु पर्ला नि ओभियसली, किनभने तपाईँले माथिको फिगरमा हेर्नुहोस्, अब्जेक्टिभदेखि अब्जेक्टसम्मको दूरीलाई हामीले के भन्छौँ, U0। र इफ द भर्चुअल इमेज इज फर्मड एट 25 cm फ्रम द आई, र भर्चुअल इमेज भनेको मतलब जो फाइनल इमेज छ, फाइनल इमेज चाहिँ 25 cm को दूरीमा फर्मेसन भएको छ भनेको मतलब इमेज हाम्रो कहाँनिर फर्मेसन भयो त, नियर पोइन्टमा फर्मेसन भयो। इमेज फर्मड एट द नियर पोइन्ट, जो फर्स्ट केस हामीले पढेका थियौँ। त्यो हुनाले अब यिनीहरूको बिचको लेन्सको सेपरेसन कति होला त, यतिखेरको त हामीलाई थाहा छ, यतिखेरको लेन्सको सेपरेसन के हुन्छ त,
लेन्सको सेपरेसन तपाईहरुले माथिको फिगरबाट पनि हेर्नुस् v0 + ui हुन्छ। किन हुन्छ हेर्नुस् त, यो फिगर एकचोटी मैले त्यसलाई फेरि रिभाइज गराए। हेर्नुस् त यहाँनेर हेर्नुस् त, यो भनेको कुन कन्डिसन हो, व्हेन द इमेज फर्मड एट द नियर पोइन्टमा हुँदाखेरि दुईटा लेन्सको बीचको डिस्टेन्स कति, v0 + ui हुने रहेछ। अब हामीले त्यहाँबाट जाउँ है। अब v0 + ui निकाल्नलाई अब हामीले कसरी अगाडि बढ्ने भन्दाखेरि अब यसबाट अब हामीलाई दिएको र थाहा पाउनुपर्ने कुरा हेरौँ। हामीलाई v0 पनि चाहियो, ui पनि चाहियो। अब पहिला चाहिने हेर्नुस् त, u0 थाहा छ, f0 थाहा छ भने तपाईहरु v0 निकाल्न सक्नुहुन्छ नि, किनभने 1/u0 + 1/v0 बराबर 1/f0 लेन्स फर्मुला लगाएर। त्यसै गरेर ui निकाल्नु छ भने सिमिलरली तपाईहरुलाई v पनि दिएको छ, f पनि दिएको छ भने 1/ui + 1/v बराबर 1/f पनि भन्न सक्नुहुन्छ। त्यसकारणले अब हामी अगाडि बढौँ। लेन्स फर्मुला प्रयोग गरेर हेर्नुस् त, यसबाट 1/u0 + 1/v0 बराबर 1/f0 राखेर भ्यालु राख्नुस्, एलसीएम निकाल्नुस्। यहाँबाट तपाईहरुको भ्यालु चाहिँ v0 को भ्यालु 6 cm आउँछ। त्यस्तै 1/ui + 1/v बराबर 1/f गर्नुस्, तर v को ठाउँमा माइनस राख्नुपर्छ, -25 राख्नुपर्छ। किन राख्नुपर्छ, किनभने हाम्रो फाइनल इमेज भनेको हाम्रो भर्चुअल इमेज हो। त्यसकारणले अब तपाईहरुले यति राखिसकेपछि क्याल्कुलेसन गर्नुस्। ui को पनि भ्यालु आयो 2.7, v0 को भ्यालु आयो 6। अब त्यसपछि के गर्दिने त, यिनीहरुको बीचको सेपरेसन भनेको v0 को भ्यालु र ui को भ्यालु राख्दिनुस्, जोड्दिनुस्। 6 र 2.7 जोड्दाखेरि कति होला त, 8.7 होला। कति सजिलो क्वेशन छ हेर्नुस् त। क्वेशन लामो मात्रै छ तर अन्डरस्ट्यान्डिङ क्लियर हुनु पर्यो। ओके, यो फेरि एउटा अर्को क्वेशन रहेको छ। यो पनि हामीलाई ओल्ड इज गोल्डमै सोधेको हो। कति सालमा लेखेको थियो तर माथि काटिएछ। यो पनि असाध्यै सजिलो क्वेशन छ हेर्नुस्। अब द फोकल लेन्थ अफ द आइपिस एन्ड अब्जेक्टिभ आर भन्छ है। यसमा क्लियर गरिदिएको छ, आइपिसको 2.5 हो, अब्जेक्टिभको 16 mm हो भनेपछि यसलाई चाहिँ मैले याफी भन्छु। याफी भनेको 2.5 cm, अनि अब यो mm लाई पनि cm मा लगाउनलाई 10 ले भाग गर्नुपर्छ। त्यसकारणले याफ ओ बराबर 16 mm त्यो भनेको 1.6 cm भन्न सक्छु है। अब त्यसपछि द डिस्टेन्स बिट्विन अब्जेक्टिभ एन्ड आइपिस इज यति, र कन्डिसन के रहेछ हेर्नुस् त, द फाइनल इमेज इज फर्मड एट इन्फिनिटी। फाइनल इमेज इन्फिनिटीमा फर्मेसन भएको छ र यतिखेर अब्जेक्टिभ र आइपिस को बीचको डिस्टेन्स यति छ भनेको छ भने यो कन्डिसन हाम्रो सेकेन्ड वाला कन्डिसन रहेछ। सेकेन्ड कन्डिसनमा यिनीहरुको दुईटाको बीचको दूरी के हुँदो रहेछ हेरिहालौ। इन्फिनिटीमा फर्मेसन, फाइनल इमेज इन्फिनिटीमा फर्मेसन हुँदाखेरि अब्जेक्टिभ र आइपिस को बीचको दूरी कति हुने रहेछ त, v0 + fe हुने रहेछ है। v0 + fe हुने रहेछ। त्यसकारणले अब हामीले त्यही निकाल्नु पर्ने हो, v0 + fe निकाल्नु पर्ने है। अब हामीले निकाल्नु पर्ने व्हाट शुड बी द डिस्टेन्स, अनि यिनीहरुको बीचको दूरी दिएको छ, सरी है। यिनीहरुको बीचको दूरी भनेको डिस्टेन्स बिट्विन द अब्जेक्टिभ एन्ड आइपिस। अब्जेक्टिभ र आइपिस को दूरी भनेको मतलब हाम्रो के भयो त, v0 + fe को भ्यालु दिएको छ 22.1, अनि फाइनली अनि व्हाट शुड बी द डिस्टेन्स अफ अब्जेक्ट फ्रम द अब्जेक्टिभ लेन्स भनेको के को भ्यालु निकाल भनेको त, अब्जेक्टको डिस्टेन्स निकाल अब्जेक्टिभ लेन्सदेखि भनेपछि यसलाई हामी भन्न सक्छौँ u0 भन्न सक्छौँ। त्यसकारणले u0 निकाल्नु पर्ने भयो हामीले। अब यहाँबाट हेर्नुस् त, तपाईहरुले v0 + fe त हामीलाई दिएको छ भने fe त हामीलाई दिएको छ नि। यहाँ fe भनेको त 2.5 दिएको छ। fe को ठाउँमा 2.5 राख्नुस्। यहाँबाट तपाईहरुले v0 को भ्यालु निकाल्नु भयो। अब तपाईहरुलाई v0 को भ्यालु थाहा छ अनि f0 को भ्यालु पनि थाहा छ भने तपाईहरुले u0 को भ्यालु निकाल्न सक्नुहुन्छ बाइ युजिङ द लेन्स फर्मुला 1/u0 + 1/v0 बराबर 1/f0 गरेर। अब यसपछि हाम्रो u0 को भ्यालु निकाल्यौं। अब हामीलाई अर्को कन्डिसनमा के सोधेको छ भने यो हेर्नुस् त, व्हाट इज द लिनियर म्याग्निफिकेसन प्रोड्युस्ड बाइ द अब्जेक्टिभ। अब्जेक्टिभले प्रोड्युस गरेको म्याग्निफिकेसन कति हो। अब्जेक्टिभले प्रोड्युस गरेको म्याग्निफिकेसन भनेको अब्जेक्टिभ पुरै हेर्नुस्, यसमा अलिकति कन्फ्युजन पनि छ। यो अलिकति कुनै ठाउँमा अर्कै तरिकाले पनि गरेको छ। यदि म्याग्निफिकेसन प्रोड्युस्ड बाइ द इन्स्ट्रुमेन्ट भनिदिएको भए तपाईहरुको चाहिने नर्मल फर्मुला प्रयोग गर्थ्यौं। हामीले जो अघि डिराइभ गरेका थियौं, d/fe ब्र्याकेटमा v0/f0 - 1 भन्ने फर्मुला प्रयोग गर्थ्यौं। तर अहिले चाहिँ हाम्रो के भनेको छ भने व्हाट इज द म्याग्निफिकेसन प्रोड्युस्ड बाइ द अब्जेक्टिभ मात्रै भनेको छ। अब्जेक्टिभले मात्रै कति म्याग्निफिकेसन प्रोड्युस गर्छ भनेपछि त
अब्जेक्टिभको लागि त हाम्रो फाइनल इमेज भनेको v0 अपन इमेज डिस्टेन्स भनेको v0 अब्जेक्ट डिस्टेन्स भने यहाँ u0 हुन्छ। त्यस कारणले v0 अपन u0 गर्नुपर्छ है, किनभने हामीलाई क्लियरली भनेको छ नि त अब्जेक्टिभले मात्रै कति म्याग्निफिकेसन प्रोड्युस गर्यो त भने अब्जेक्टिभको लागि मात्रै v0 अपन u0 हुन्छ। त्यस कारणले v0 को भ्यालु राख्यौँ, u0 को पनि भ्यालु राख्यौँ, क्यालकुलेसन गऱ्यौँ, यति आउँछ है। ओके, अब हामी अगाडि बढ्छौँ। अनदर क्वेसन, यो पनि हाम्रो कम्पाउन्ड माइक्रोस्कोपसँग रिलेटेड हो। यसमा के भनेको छ हेर्नुहोस् त, कम्पाउन्ड माइक्रोस्कोप ह्याज लेन्स अफ फोकल लेन्थ 1 cm एन्ड 3 cm भनेको जसको कम छ यसलाई हामीले एफओ भन्नु पर्ला, अब्जेक्टिभ लेन्सको फोकल लेन्थ एफओ भन्नु पर्ला, यसलाई एफई भन्नु पर्ला, इट इज द फोकल लेन्थ अफ द आइपिस भन्नु पर्ला। त्यस कारणले एन अब्जेक्ट इज प्लेस्ड 1.2 cm फ्रम द अब्जेक्ट लेन्स भनेको अब्जेक्ट चाहिँ हाम्रो यो अब्जेक्ट लेन्स भनेको अब्जेक्टिभ लेन्स भनेको के अब्जेक्टिभ लेन्सबाट 1.2 cm को दूरीमा छ। त्यस कारणले हामीले के भन्न सक्छौँ त u0 बराबर 1.2 cm भन्न सक्छौँ। अनि इफ द भर्चुअल इमेज इज फर्मड एट 25 cm फ्रम द आई भनेको फाइनल इमेज हाम्रो कहाँ फर्मेसन भयो त नियर पोइन्टमा फर्मेसन भयो। त्यस कारणले भी बराबर हामीले -25 भनेर भन्न सक्छौँ। अब त्यसो हो भने क्यालकुलेट द सेपरेसन अफ द एन्ड द लेन्सेस भनेको छ। अब फाइनल इमेज हाम्रो नियर पोइन्टमा फर्मेसन भयो भने त्यतिखेर चाहिँ हाम्रो म्याग्निफिकेसनको फर्मुला जो हामीले फर्स्ट केसमा गरेका थियौँ v0/f0 - 1 ब्र्याकेटमा 1 + dyfe हुन्छ। त्यस कारणले अब यिनीहरूको बिचको सेपरेसन के होला त अहिलेको लागि सेपरेसन हामीलाई क्यालकुलेट द सेपरेसन पनि भनेको छ। सेपरेसन भनेको त हाम्रो v0 + ue हुन्छ। यो तपाईँले मैले अगाडिको फिगरमा हेर्नु होला, यो नियर पोइन्टमा फर्मेसन हुँदाखेरिको हो। अनि अर्को के हो त हाम्रो म्याग्निफिकेसनको फर्मुला यो, अनि यो फर्मुला यो, किनभने म्याग्निफिकेसन पुरै इन्स्ट्रुमेन्टले भनेको छ नि त, पुरै इन्स्ट्रुमेन्टले प्रोड्युस गरेको म्याग्निफिकेसन त यो हो नि, हामीले डिराइभ गरिसकेका छौँ, यसमा कन्फ्युजन नहुनु होला। अब यहाँबाट तपाईँलाई के चाहियो त v0 चाहियो, u0 चाहियो, अनि v0 f0 अरू सबै चाहियो है। त्यस कारणले अब तपाईँलाई के कुराहरू त दिएको पनि छ यहाँनिर, जस्तो कि भी तपाईँलाई दिएको छ है, भी दिएको छ, अनि f0 दिएको छ, fo दिएको छ, याफी दिएको छ, u0 दिएको छ भने अब uo र fo बाट तपाईले VO निकाल्नुहोस्। 1/u0 मलाई फेरि 0 नै भन्न आउँछ, ओ हो अब्जेक्टिभको भावनाले 1/UO + 1/VO = 1/FO गरेर यहाँबाट तपाईले VO को भ्यालु निकाल्नुहोस्। त्यसै गरेर फेरि तपाईलाई चाहिँ FE को भ्यालु दिएको छ, VE को पनि भ्यालु दिएको छ भने 1/UE + 1/VE = 1/FE गर्नुहोस्। यो फर्मुला लगाएर यसबाट तपाईले VE को भ्यालु पनि निकाल्नुहोस्, यदि आउँछ। अब यहाँबाट तपाईले डिस्टेन्स सेपरेसन कति आयो त, सेपरेसन भनेको हाम्रो कति हो त VE V0 + UE हो। त्यसकारणले यसबाट हामी भन्न सक्छौँ v0 भनेको यति, UE को भ्यालु राख्नुहोस्, यसबाट यति मान आयो। र टोटल म्याग्निफिकेसन भनेको यो फर्मुला पनि हामीले पढेका थियौँ, डिराइभ गरेका थियौँ, यो फर्मुलाहरू पनि राख्नुहोस्। यसबाट VO को भ्यालु राख्नु, FO को भ्यालु राख्नुहोस्, D को FE को सबैको भ्यालु राख्नुहोस् र क्यालकुलेसन गर्दाखेरि तपाईहरूले यति पाउनुहुनेछ है। अब यसैसँग हामीले चाहिँ आजको लेक्चर कम्प्लिट गर्छौँ। अपकमिङ लेक्चरमा अब हाम्रो एउटा पोर्सन मात्रै बाँकी रहेको छ, त्यो भनेको एस्ट्रोनोमिकल टेलिस्कोप भन्ने यो अप्टिकल इन्स्ट्रुमेन्ट अन्तर्गतको डिफेक्ट अफ भिजन भन्ने सँग डिफेक्ट अफ भिजनको थ्योरी र डिफेक्ट अफ भिजनसँग रहेका न्युमेरिकलहरू योभन्दा अगाडिको भिडियोमा मैले राखेको छु। मेरो प्लेलिस्टमा क्लास 11 फिजिक्स भनेर प्लेलिस्ट छ, त्यो प्लेलिस्टमा खोज्नु होला। र यो भिडियोमा हामीले सिम्पल र कम्पाउन्ड माइक्रोस्कोप हामीले पढेका छौँ। यसमा तपाईहरूले कम्पाउन्ड माइक्रोस्कोपको डेरिभेसनलाई याद गर्नुहोला र न्युमेरिकलहरूलाई पनि प्र्याक्टिस गर्नुहोला। र अपकमिङ लेक्चरमा हामी एस्ट्रोनोमिकल टेलिस्कोपको बारेमा पढ्नेछौँ। मेरो भिडियो अथवा मेरो लेक्चर हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क